सुन तस्करी प्रकरणको छानबिनको क्रममा सिनियर प्रहरी अफिसरहरू कारबाहीमा परेपछि अहिले केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीमा खैला बैला छ। प्रहरी संगठनमा कुशल मानिएकी एआइजी किरण बज्राचार्य, एसपी सञ्जय सिंह थापा र दुईजना डिएसपीहरू रुगम कुँवर र दुर्गा दाहाल कारबाहीमा परेपछि सिआइबीका अरू प्रहरी अफिसरहरूमा खैला बैला मचिएको छ। पहिलो चरणमा सिआइबीमा कार्यरत दुईजना डिएसपी जिम्मेवारीबाट हटाइएपछि प्रहरी संगठनमा तरङ्ग छ। एआइजी किरण बज्राचार्य त नेपाल प्रहरीको आइजिपी नै बन्ने ल्याकत भएकी महिला प्रहरी अफिसर हुन् भनिन्थ्यो। उनको यस अघिका संगठन परिचालन अनुसन्धानका भूमिका बारे पनि चौतर्फी चर्चा नै थियो। तर यो प्रकरणमा उनी चिप्लिएको देखिन्छ। उनी आफैले सुन तस्करलाई बचाउने गरी अनुसन्धान तोडमोड गरिन् कि तात्कालीन गृहमन्त्री र राजनीतिक नेताहरूको प्रभावमा यस्तो बाध्यतामा पुगिन् त्यो उनी आफै जानुन्। तर आजको दिनमा एआइजी किरण बज्राचार्यको भूमिकाका लागि छानबिन आयोगले कुटिल मानेको छ र कारबाही गर्नुपर्ने भनेको छ। त्यसो त उनी सिआइबीको जिम्मेवारीबाट अलग बनेकी छिन्। थाहा छैन भोलि प्रहरी सङ्गठनभित्र उनलाई कस्तो विभागीय कारबाही हुनेछ। तर आजको दिन उनको कैफियतप्रति गृह प्रशासन सकारात्मक छैन। यद्यपि सिआइबीको पहिलो महिला प्रहरी अफिसरको नेतृत्व गर्ने अवसर किरण बज्राचार्यले पाएकी थिइन्। बाँसबारी छाला उद्योगको जग्गा हडप्ने गिरोहको अनुसन्धान, ललिता निवासको जग्गा हडप्ने गिरोहदेखि थुप्रै राष्ट्रिय चासोका विषयका अपराधहरूमा गहिरो अनुसन्धान नेतृत्व गरेकी किरण बज्राचार्यमाथि दाग लागेको छ। आफू निर्दोष रहे उनले यो दाग पखाल्ने अवसर पक्कै पाउने छिन्। होइन गलत गरेकी नै थिइन् भने कारबाहीको भागीदार बन्ने छुट अवश्य पाउने छैनन्। उनले अनुसन्धानको क्रममा माओवादी नेता कृष्णबहादुर महरा, सुन तस्करीका बिचौलिया जीवन चलाउनेदेखि पूर्व आइजिपी सर्वेन्द्र खनालसम्मलाई बचाउन भूमिका निभाएको प्रश्न प्रतिवेदनमा लेखिएको छ। अर्का छन् एसपी सञ्जय सिंह थापा। उनी सिआइबीको प्रवक्ता समेत रहेको समयमा सुन तस्करका मुख्य नायकी बिचौलिया जीवन चलाउनेको बयान लिने काम नै एसपी थापाको कार्यकक्षामा भएको थियो। जीवन चलाउनेले आयोगको बयानको क्रममा आफूले एसपी थापाको कार्यकक्षामा 4 घन्टा बसेर बयान दिएको उल्लेख गरेका छन् र उनले जजसको संलग्नता बारे नाम झोसेको थिए उनीहरूलाई बचाउनका लागि मैले दिएको बयान नै च्यातेर फाल्ने काम गरिएछ। उनीहरू पक्राउ पर्ने भएपछि मलाई पनि छाडिदिए, तस्कर जीवन चलाउनेले बयानमा भनेका छन्। अब सिआइबीको नेतृत्वमा अर्का एआइजी श्यामलाल गेवाली जाँदैछन्। सामान्यतया प्रहरी सङ्गठनभित्र कसलाई के जिम्मेवारी दिने भन्ने कुरा प्रहरी महानिरीक्षक आइजिपीको माथतको कुरा हो। तर 60 किलो सुन तस्करी प्रकरणमा बहालवाला एआइजी हेडक्वार्टर तानिएपछि गृह मन्त्रालयले नै चासो राखेर श्यामलाल गेवालीलाई पठाउन लागेको हो। एआइजी श्यामलाल गेवाली पनि प्रहरी सङ्गठनमा अनुभवी, कुशल तथा तीक्ष्ण अनुसन्धान क्षमता भएका प्रहरी अफिसरको रूपमा परिचित छन्। हालका आइजिपी सँगैका ब्याजी उनी आइजिपी बन्ने प्रतिस्पर्धामा पनि थिए, तर एआइजीमै सीमित बनी प्रहरी प्रधान कार्यालयमै कार्य विभाग प्रमुख भएर काम गरिरहेका थिए। सरकारको उच्च पदस्थ व्यक्तिहरूको संलग्नता बिना यस प्रकारको तस्करी सम्भव नै थिएन। त्यति बेला सरकारका उच्च पदस्थ व्यक्तित्वहरू, सरकारकै विभिन्न तहमा जोडिएका व्यक्तित्वहरू, सरकार सम्बद्ध दलका व्यक्तित्वहरूको पनि त्यहाँ प्रभाव र सेटिङभन्दा बाहिरबाट यो थिएन भन्ने हामीलाई अनुमान लागेरै हामीले त्यो प्रकारको अनुमान मात्र थिएन, केही तथ्यहरूले हामीलाई सघाउ पनि गरिरहेका थियौँ। त्यस कारण हामीले आयोग माग्यौँ। आयोग माग्दाखेरि 30 दिनसम्म सरकारले आयोग बनाउनका लागि रुचि राख्यो। एमालेको विरुद्धमा संसदमै घेराबन्दी भयो, हामीलाई एक्लो बनाउन खोज्यो। त्यसका बावजुद पनि हामीले उठाएका मुद्दा र विषयलाई विभाजित पनि गर्न खोज्यो। त्यसका बावजुद पनि हामीले आयोग बनाउने तहमा सरकारलाई बाध्य बनाउन सक्यौँ। सरकारको तर्फबाट बनेको आयोगले प्रतिवेदन पेस गर्यो। प्रतिवेदनले जे विषय उजागर गरेको छ त्यो उजागर गरेको विषयले के भन्छ भने एमाले उच्च स्तरीय छानबिन समिति आयोग माग गर्ने कुरा ठिक थियो भन्ने प्रमाणित भएको छ। अब हामीले हिजो माग गरेका थियौँ सुन तस्करी प्रकरणका सम्बन्धमा उच्च स्तरीय छानबिन आयोग गठनको माग गरेका थियौँ। अब आयोगले प्रतिवेदन सरकारलाई पेस गरेका गरिसकेको छ। अहिले नेकपा एमाले सरकारमा छ, अब पेस भएको प्रतिवेदन बमोजिम दोषी देखेका सबै जोसुकै आउनु, दायाँ बायाँ कुनै आग्रह पूर्वाग्रह रहने छैन, स्पष्टताका साथ दोषी देखेकाहरूलाई तत्काल बहालमा रहेकाहरू तत्काल अब निलम्बन गरेर कारवाही प्रक्रिया अगाडि बढ्छ, अन्यका हकमा मुद्दाको प्रक्रियाबाट अगाडि बढ्छ। कुनै चिजले, कुनै शक्ति केन्द्रहरूले कहीँ कतैबाट प्रभावित भएर आयोगले दिएको रिपोर्टभन्दा बाहिर जाने स्थिति हुँदैन। हामीले त्यो कुरा
काम कारण गर्न लाग्छौँ, भूमिका निर्वाह गर्छौँ। त्यस कारणले गर्दा एमालेले उठाएको कुरा ठिक थियो भन्ने कुरा आज प्रमाणित भएको छ। यो सरकारमा बसेर नेकपा एमाले सुशासन, समृद्धि, विकास र सामाजिक न्यायको प्रतिबद्धि गर्ने गरी यो केन्द्रीय कार्यभार पुरा गर्ने सङ्कल्पका साथ सरकारमा पनि जोडिएको हुँदा यसलाई अब असाध्यै व्यवस्थित ढङ्गबाट कार्यान्वयन गरेर मुलुकमा सुशासनको पथमा सरकार हिँडेको छ भन्ने कुरा हामी देखाउने गरी काम गर्छौँ।